हाम्रो क्लासलाई एकदमै इम्पोर्टेन्ट मानेर होइन, हाम्रो गुरु आदरणीय म्याम पनि हामीसँग आउनु भएको छ। हामी यो क्लासको निकै शोभा बढेको छ उहाँ हामीसँग जोइन हुँदै गर्दा। र हाम्रो यशोदा कुँवर म्याम, उहाँले आफ्नो परिचय, यशोदा कुँवर सुवेदी म्याम हामीसँग हुनुहुन्छ। उहाँ रेगुलर क्लासमा हामीसँग आउँदै गर्दा मलाई एकदमै धेरै खुसी लाग्यो। मेरो प्यारेन्ट्स मसँग आए जस्तो फिल गरेको थिएँ। र उहाँको उपस्थितिले हामीलाई एकदमै ऊर्जा पनि दिएको छ। त्यस्तो व्यक्तित्व हामीसँग आउनु भएको छ। र उहाँ चाहिँ को हुनुहुन्छ, कुन ठाउँबाट हुनुहुन्छ, उहाँले आफ्नो परिचय दिएर थोरै आजको जस्तो यो हाम्रो क्लासमा आउँदै गर्दा हजुरलाई कस्तो लाग्यो भने हजुरले आफ्नो सेयरिङ पनि राखिदिनु होला यशोदा म्याम। है म्याम? हस् हस्, थ्याङ्क यू म्याम, हजुरलाई स्वागत छ। हजुरले अनम्युट गर्न सक्नुहुन्छ। ढुङ्गाको हजुर। काखमा फोरेर पनि उम्रन्छ पिपल, सृजना शक्ति संसारमा कहिले हुँदैन विफल। नमस्कार, म यशोदा कुँवर। मेरो जन्मघर काभ्रे पनौती वडा नम्बर 10 हो। मेरो कर्मघर ललितपुर महालक्ष्मी नगरपालिका वडा नम्बर 2। म प्रिन्सिपल अफ जिनियम नेसनल एकाडेमी, शिक्षण क्षेत्रमा लागेको म 2050 सालदेखि हो। म्यामले सर्वप्रथम त म म्यामलाई र यो टिमलाई विशेष धन्यवाद दिन चाहन्छु। मलाई त्यो विषयमा बोल्ने एउटा अवसर प्रदान गर्नुभएको छ। त्यो अर्थमा म खुसी छु। यो कक्षा जोइन गर्नुभन्दा अगाडि मैले पनि फेसबुकमै देखेर चाहिँ म अगाडि बढेको हुँ। यति लामो समयमा शिक्षण क्षेत्रमा लागि, सकारात्मक भावनाले लागि, कसरी बच्चाकोलाई राम्रो गर्न सकिन्छ भन्ने हिसाबले लागि, अनि बच्चाहरूको माझमा रमाउँदा खुसी लागेको हुनाले नै यो क्षेत्रमा यति लामो समयसम्म अडिग हुन सकियो। म बाल्यकालदेखि नै आफ्ना शिक्षकहरूलाई असाध्यै मन पराउँथेँ। अनि मैले पनि यस्तै गरेर पढाउनु पाए हुन्थ्यो जस्तो लाग्थ्यो मलाई पनि। अनि शैक्षिक संस्था सञ्चालन गर्नु पाए हुन्थ्यो जस्तो लाग्थ्यो। त्यसैले मैले जीवनमा अर्को काम चाहिँ गरिनँ म्याम। जानेर गरेँ कि नजानेर गरेँ त्यो आफैमा कहिलेकाहीँ दुविधा हुन्छ नि मान्छेलाई। हुन त मान्छे पर्फेक्ट त हुँदैन, तैपनि अब ठिक छ कि ठिक छैन कि मैले ठिक गरिनँ भन्ने लाग्थ्यो। अनि म्यामलाई जुन फेसबुकमा मैले देखेपछि मैले यो क्लास एक्चुली जोइन गर्नुपर्छ, हेर्नुपर्छ, मैले पनि धेरै कुरा सिक्न बाँकी छ पक्कै पनि जस्तो मलाई लागेर म जोइन गरेँ। जोइन गरिसकेपछि मैले यो कक्षामा चाहिँ सबैभन्दा पहिला ठुलो कुरा त कतिपय कुरा म ठिक थिइनँ भनेर जान्नको लागि पनि जोइन गर्न मलाई आवश्यकता थियो। त्यसैले सर्वप्रथम बच्चाको साइकोलोजी बुझ्नुपर्छ भन्ने कुरा मैले यो कक्षामा सर्वप्रथम सिक्न पाएँ। बच्चाहरू किन रुन्छन्, साना पिजीका बच्चाहरू विद्यालय आउन साथ किन रुन्छन्, उनीहरूलाई के असर पर्छ भन्ने कुरा पनि मैले यो कक्षामा सिक्न पाएँ। नौलो ठाउँ, नौलो स्थानमा जस्तो अरूको लाख आमाको काख भन्छन्, आमाको काख छोडेर 2 वर्षका बच्चाहरू हामीसँग आउँछन्, अझ 18 महिनाको बच्चाहरू पनि आइदिन्छन्। त्यो अभिभावकको बाध्यता होला सायद, नत्र नपठाउनु पर्ने हो जस्तो पनि लाग्छ। भित्र मनमा किन पठाइदिनु भयो होला यो यति सानो बच्चा भन्ने पनि लाग्छ। अनि फेरि अर्को कुरा, एउटा व्यवसाय त हो, प्राइभेट संस्था सञ्चालन गरेको छ, यो पनि मेरो 2 पैसाको इन्कम पनि त हो नि, मैले जसरी यसलाई सम्हाल्नु पर्छ जस्तो पनि लाग्छ। अब त्यो दुविधामै हामी विद्यालय सञ्चालन गरिरहेका छौँ। बच्चाको साइकोलोजी बुझ्न पाएँ मैले यो कक्षामा आइसकेपछि। कुन बच्चामा के असर पर्छ भन्ने कुरा चाहिँ एउटा वैज्ञानिक तरिकाले बुझ्न पाएँ। त्यो असाध्यै खुसी लाग्यो। कुन उमेर हदका बच्चाले चाहिँ कुन क्लास पढ्नुपर्छ, कुन पिजी पढ्ने हुन्, कुन नर्सरी पढ्ने हुन्, कुन एलकेजी हुन्, 1 युकेजी भन्ने कुराको पनि मैले वास्तविक जानकारी पाएँ। म अझ मेरो अवधारणा अब अझ मजबुत हुँदै गयो। मलाई यसमा खुसी लाग्यो। अनि कुन उमेरका बच्चालाई कस्तो कस्तो कोर्स अफ स्टडी राख्नुपर्छ, कस्ता कस्ता कुराहरू चाहिँ पढाउनुपर्छ भन्ने कुरा चाहिँ, कस्ता कुरा सिकाउनुपर्छ भन्ने कुरा पनि मलाई छर्लङ्ग हुँदै गयो। मैले प्री प्राइमरी सेक्सनमा मैले प्राय पढाइनँ। कुनै दिन शिक्षक एब्सेन्ट हुँदा म पहिला 50-52 सालतिर म कहिलेकाहीँ जान्थेँ। जाँदा रमाइलो त रमाइलो लाग्थ्यो। पछि हुँदै गएपछि मैले त्यो अवसरहरू त्यति प्राप्त गरिनँ। नगर्दाखेरि म केही यो क्षेत्रमा चाहिँ म अलिक कमजोर छु भन्ने मलाई मेरो मानसिकता पनि थियो। त्यो हुनाले पनि मैले यो कक्षा जोइन गरेको थिएँ। आफूले नजानिकन साथीहरूलाई कसरी गाइड गर्ने भन्ने कुरा पनि आउँछ। अनि ती ती त्यो कुराहरू पनि, त्यो अवधारणा मैले कुन उमेरका बच्चाले कुन पढ्ने, कुन चाहिँ कोर्स अफ स्टडी दिने भन्ने कुरा पनि मैले जाने। अनि त्यसपछि एउटा असल शिक्षकमा के कस्ता क्वालिटीहरू हुनुपर्छ भन्ने कुरा पनि म्यामबाट चाहिँ मैले बुझ्ने
अवसर प्राप्त गरेँ, त्यसमा मलाई असाध्यै खुसी लाग्छ। पर्सनालिटी इज ग्रेटेस्ट थिङ। म लुगा त्यो अब ड्रेसमा त्यति महत्त्व नदिने मान्छे अब म अलिकति राम्रो हुन थालेको छु। अलिकति चाहिँ म छिटिको पर्नु पर्दो छु, यो मलाई आवश्यकता रहेछ भन्ने कुरा मैले सोच्न थालेको छु। त्यहाँबाट मैले अभिप्रेरित भएको छु। अनि त्यसपछि पब्लिक स्पिकिङमा पनि मैले केही कुरा चाहिँ जसरी एउटा सिस्टमेटिक तरिकाले जुन ट्रेनिङ मैले लिएको थिइनँ, सकि नसकि आफै गर्दै आउँदै चल्दै थिएँ, यो कुरा पनि मैले अलिकति सैद्धान्तिक रूपमा चाहिँ जानकारी प्राप्त गरेँ। क्लासरुम, हाउ टु म्यानेज क्लासरुम, अनि त्यसपछि वाट इज प्यारेन्ट्स मिटिङ, वाट इज प्यारेन्टिङ, यी कुराहरू पनि मैले राम्रोसँग बुझ्न पाएँ यो कक्षामा आइसकेपछि। अनि त्यसै त्यसै गरी चाहिँ हाउ टु मोटिभेट स्टुडेन्ट, देयर आर मेनी टेक्निक्स। धेरै कसरी चाहिँ बच्चाहरूलाई चाहिँ हामीले मोटिभेट गर्न सक्छौँ, क्लास कन्ट्रोल कसरी गर्ने भन्ने कुरा पनि म्यामबाट मैले धेरै सिक्न पाएँ। असाध्यै खुसी लागेको छ। एन्ड एट लास्ट आई वुड लाइक टु से दिस क्लास इज भेरी फ्रुटफुल टु टिचर्स, टु प्यारेन्ट्स, एज वेल एज ग्रान्ड प्यारेन्ट्स। थ्याङ्क्स। हजुर हजुर, थ्याङ्क यू सो मच यशोदा म्याम। अझै हामीसँग उहाँको क्लास कन्टिन्यू नै छ, सकिएको छैन। र हजुर। मलाई पनि अब यति लामो 30 वर्ष 30-32 वर्षदेखि टिचिङ प्रोफेसनमा रहेर हाम्रो जेन्युन नेसनल एकाडेमी इङ्ग्लिस स्कुलका प्रिन्सिपल यशोदा म्यामको यो फिडब्याक सुन्न पाउँदा आफूलाई पनि खुसी लागेको छ, र उहाँले आफ्नो टिमलाई पनि हामीसँग जोडाइदिनु भएको छ। भोलिबाट आउँदै हुनुहुन्छ, आज पनि हुनुहुन्छ होला कतिजना। र वास्तवमा जसरी हाम्रो यशोदा म्याम आउनु भएको छ त्यसरी नै अघिल्ला वर्षहरूमा पनि होइन, धेरै स्कुलबाट कहिले कोअर्डिनेटर, कोही एकजना शिक्षक, कहिले प्रिन्सिपल, कहिले सञ्चालकहरू होइन पनि बस्नुहुन्छ। अनि उहाँहरू बसिसके पछाडि फेरि उहाँहरूले आफ्नो टिमलाई हामीसँग लिएर आउनुहुन्छ। र यो चाहिँ अघि पनि मैले सुरुमै भनेको थिएँ यहाँहरू समक्ष, पहिलोपल्ट त झुक्किएर पनि आइन्छ अरे होइन, तर दोस्रो पटक त्यो ठाउँमा आउनु भनेको चाहिँ मन पराएर आइन्छ अरे। र हजुरहरूले मन पराइदिनु भएकोमा यशोदा म्यामलाई थ्याङ्क यू सो मच। र हाम्रो सम्पूर्ण अहिले 97 जति पनि पार्टिसिपेन्ट हुनुहुन्छ, उहाँहरूले केही कुछ हामीलाई मन पराइदिएर क्लासमा आउनुभएको छ, त्यसको लागि थ्याङ्क यू सो मच हजुरको बेस्ट सेयरिङको लागि। म्याम, मलाई चाहिँ के सानो कुरा म थपौँ म्याम। अनि मलाई लाग्यो यो मैले मात्रै जानेर हुँदैन, मेरो साथीहरूले पनि जान्नुपर्छ, मलाई त्यो फिल भयो। त्यो हजुर भएको हुनाले मैले मेरो प्रि प्राइमेरीका साथीहरूलाई पनि यसमा जोइन गर्नको लागि चाहिँ अभिप्रेरित गरेको हुँ। हजुर अनि हजुरले जुन अहिले क्वेसन राख्नुभयो नि, जुन हजुर चाहिँ बच्चाहरू चाहिँ क्वेसन के थियो भने बुद्धु बुद्धु हुनु बच्चाहरूलाई बुद्धु कसले बनाउँछ भनेर भन्नुभयो नि, यो एकदम हार्ट टचिङ कुरा छ। बच्चाहरूलाई बुद्धु चाहिँ सर्वप्रथम हामी अभिभावकले बनाउँदो रहेछौँ म्याम। हजुर हजुर बच्चालाई चाहिने नचाहिने गाली गरेर उसको दिमाग खाने काम चाहिँ हामी अभिभावकले गर्दो रहेछौँ। अनि दोस्रो चाहिँ हामी शिक्षकले गर्दो रहेछौँ। यहाँ शिक्षक अब घरभित्रको कुरो घरभित्र गर्नु त भयो नि, होइन? भयो भयो हामीले अब बुद्धु बच्चालाई बुद्धु बनाउने चाहिँ अब मैले पनि कति गल्ती गरेँ होला होइन, हजुर अहिले म छर्लङ्ग हुँदैछु। अनि हजुर कतिपय अवस्थामा त यसरी बच्चा अगाडि भन्न हुँदैन भनेर के छोपछाप थामथुम गर्छु, बच्चालाई अलिक पर लगाएर अभिभावकसँग कुरा गर्छु, त्यो गर्छु, त्यो अलिअलि त्यो फिलिङ मलाई नभएको होइन थियो। तर अब झन् छर्लङ्ग भयो क्या म्याम। ओहो बच्चालाई बुद्धु बनाउने काम हो पहिलो वर्ष हामी अभिभावकको रहेछ। बच्चा अगाडि यो पढ्दै पढ्दैन, यो ज्ञानी नै छैन, यो भनेकै मान्दैन भनेर चाहिँ हामी शिक्षक अगाडि जाति भन्छौँ। अब बच्चालाई ज्ञानी बनाउने कसले रहेछ त नि? बच्चा त प्रशंसाका भोका हुन्छन्। अनि उम्, अर्को कुरा चाहिँ शिक्षकले, म आफै सम्झिन्छु, मेरै बच्चालाई शिक्षकले चाहिँ अलिकति वेट थियो फर्सी भनेर पठाउनु भएछ। त्यो दिन मलाई कति चित्त दुखेको थियो आह, होइन? अनि आह, त्यो मलाई म्यामले यसो भन्नु भने उसले घरमा कुरा ल्याउँदाखेरि मलाई कति चित्त दुखेको थियो। वास्तवमा त्यो गर्नु नहुने काम गरेछौँ नि हामीले। एकदम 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 त्यसैले अब शिक्षक र सर्वप्रथम त अभिभावक, त्यसपछि शिक्षक नै हौ म्याम, बच्चालाई त्यस्तो बनाउने चाहिँ। यस थ्याङ्क यू सो मच हजुरको थ्याङ्क यू सेयरिङको म्याम। लागि। ओके दिपक सर, मलाई चाहिँ के खुसी लाग्यो भने दिपक सरले हाम्रो रेगुलर क्लासमा आएर सिकेका कुरा आजै क्लासमा लानुभएको छ, त्यसको लागि एकपटक जोरदार ताली हाम्रो दिपक सरलाई। दिपक सर हामीसँग रेगुलर क्लासमा हुनुहुन्छ, हजुरले आफ्नो छोटो परिचय राखिदिनुहोस् न सर। हजुर कुन ठाउँबाट हुनुहुन्छ, हजुरको प्रोफेसनको ए, बारेमा है सर। सर्वप्रथम सबैलाई मेरो नमस्कार। म दिपक चन्द, भीमदत्त नगरपालिका वार्ड नम्बर 18 जानकी टोल। पेसाले म एउटा स्कुलको प्रिन्सिपल, एपेक्स गोदावरी एकाडेमीको प्रिन्सिपल, र चिल्ड्रेन्स होम मन्टेश्वरीको पनि एउटा संस्थापक। र मैले पढाएको अहिले 27 वर्ष भयो म्याम। ओहो
म इन्टर पास गर्नदेखि पढाउन थालेको त्यसो हजुर हुँदा अहिले मेरो स्कुल 12 कक्षासम्म छ। त्यो मेरो बजारैमा छ यो स्कुल, युनिभर्सिटी जाने बाटोमा नि छ, 12सम्मको स्कुल हो। हजुर मलाई किन यो पढ्न लाग्यो भनेपछि मलाई यस्तो साइकोलोजी कुराहरू, बच्चाहरूसँग घुलमिल गर्ने कुराहरू र टिचरहरूलाई मोटिभेसनल गर्ने कुराहरू, आखिरी मैले टिचरलाई भने उनीहरूले त्यति ध्यान दिएनन्। पहिले मैले सिक्नुपर्छ भन्ने मेरो मनस्थिति लाग्यो। तर यदि मैले नसिक्यो भने मैले टिचरलाई के दिने? उनीहरूले हजुरसँग यहाँ पढेर आए, फेरि मैले आफूले ट्रेनिङ लिएको छैन, मलाई थाहा छैन, उनीहरूले जस्तो जे गरे पनि मैले ओके भन्नुपर्ने अवस्था देखिएँ। ओहो। त्यसैले पहिलो मैले आफूले सिक्ने, फेरि उहाँलाई वाच गर्ने, फेरि कस्तो रहेछ त, फेरि अँ, दुइटैको यो त सिक्ने कुरा हो। उनीहरूबाट पनि म सिक्छु, मबाट पनि उनीहरू सिक्छन् भने म डेली टिचरलाई यहाँबाट जाने बित्तिकै उनीहरूलाई त्यो इन्फर्मेसन गरिहाल्छु। मैले आज यस्तो गरेँ है, हजुरलाई मैले, म्याडमले मलाई यस्तो सिकाउनु भएको छ, मैले यस्तो गरेँ भने भन्छु मैले। हजुर म्याडमहरू दङ्ग पनि सुनि गर्छन्। तर पनि आज मैले 2-4जना म्याडमहरू जोइन गरेको छन् यसमा, मैले ए हजुरलाई भनेन। हजुर किनभने मैले जबरजस्ती गरेको, फेरि उनीहरूलाई मोटिभेसन गरेर जबरजस्ती गरेँ, अझ पनि उनीहरूलाई इन्ट्रेस्ट जागेको छैन। त्यो हजुर इन्ट्रेस्ट जगाउनको लागि मैले यो गर्नु खोजेको म्याम। सर हजुरलाई यो क्लास कस्तो लागिरहेछ समग्र भन्नुपर्दा? ए, क्लास धेरै राम्रो लागेको छ म्याडम, मलाई एकदम खुसी लागेको छ हजुरसँग यो कुरा गर्दाखेरि। मैले ट्रेनिङ त पहिले पनि साना साना ट्रेनिङहरू लिइराखेको हुन्थेँ, तर अहिले चाहिँ यो हजुरको यो क्रियाकलापहरू देखेर म यो तुरुन्तै लागू गरिहाल्छु म्याडम। यो हजुरले सिकाएका कुराहरू इम्प्लिमेन्ट तुरुन्तै जान्छु। राइम्स सिकायो भने राइम्स तुरुन्तै गर्छु मैले। जे हजुर पनि गर्यो त्यो म आफै गरेर जान्छु। म त्यो म्याडमहरूलाई भन्दैन बस्छु, मलाई सुरु जाने। अब आज मैले यहाँ यो म्याडम यो यस्तो ल्याएर यो पेपर देख्नु भएको छ, मैले यो हजुर पकेट जब चार्ट आज हिजो बच्चाहरूलाई भनिसकेँ मैले, म हजुर हजुरलाई जब चार्ट भोलि सबै नोकरी लगाउने भनेको छु मैले। हजुर किनभने मैले मैले त्यो हिजो अस्ति हजुरको एउटा क्लासमा एकजना म्याडमले भन्दै हुनुहुन्थ्यो, उहाँ नभउँदाखेरि नि क्लास एकदम साइलेन्ट हुन्छ भनेर भन्दै हुन्थ्यो। त्यो मलाई अलिकता मनमा बिज्यो कि होइन, हाम्रो स्कुल मैले पढाएको भने यति वर्ष भइहाल्यो, आखिर यो के कारण होला साइलेन्ट हुने? हाम्रो पढाउन डरले कि हाम्रो त डरले बसिरहेको छन् बच्चाहरू। अहिलेसम्म क्लासमा भनेको डरले बस्छन्। यहाँको प्रवृत्ति भनेको अहिले पनि हाम्रो पश्चिमतिर चाहिँ अहिले त डरै जस्तो त्यस्तो साइकोलोजी नै डरैले भरेको हुन्छन्। अनि मैले भने यो डर कसरी हटाउने भन्ने कुरा गर्दाखेरि म यो क्लासमा आफै गएर बच्चाहरूलाई एक एक गरेर ल भन्न नानीहरू हजुर हजुर भनेर भन्ने, उनीहरूको सिस्टमेटिक भन्ने। तर उनीहरू सबै बच्चाहरू मसँग झुम्बिन्छन् आजभोलि। किन म त्यो प्रयोग आफूले प्रयोग गरेँ म्याडम यो, हजुर किनभने बच्चालाई जब मैले हजुर भने उनीहरूले मलाई हजुर भन्छन्। हो ग्रिडिङ गर्दाखेरि मैले झुकेर ग्रिडिङ गर्दाखेरि तब उनीहरूले मलाई झुक्छन्। म स्कुलमा एउटा मात्र हो, मसँग मात्र ग्रिडिङ गर्ने बच्चाहरू, तर मैले प्र्याक्टिकली पुरै गर्छु। त्यो हो सबभन्दा ठुलो कुरा भनेको म्याडम। धेरै राम्रो छ म्याडम। अब हेरौँ कतिसम्म मैले यो अगाडि बढाउन सक्छु। सिक्दै जाँदैछु, सिक्ने कुरा हो यो। सिक्ने अब हजुरहरूसँगबाट सिक्छु, अब कतिसम्म मैले भ्याउँछु यार। हस्, थ्याङ्क यू सो मच दिपक सर। धन्यवाद हाम्रो म्याडम। साँच्चै नै हामी लकी छौँ। हामी लकी छौँ किनभने लकी मान्छे सर्टिफिकेटले लकी हुँदैन। लकी हुनको लागि म बार बार भन्छु, सही समय सही ठाउँमा सही समयमा सही साथीहरूको सङ्गतले हामीलाई लकी बनाउँछ र हजुरहरूको साथले पनि हाम्रो संस्थालाई लकी बनाएको छ। हजुरहरूले माया गरिरहनु होला भन्ने आशा गर्छु। थ्याङ्क यू सो मच दिपक सर, थ्याङ्क यू सो मच यशोदा म्याम, थ्याङ्क यू सो मच अल अफ यु। हाम्रो रिता म्याम पनि हाम्रो रेगुलर क्लासमा आइराख्नु भएको छ। रिता म्यामलाई कस्तो लागिरहेको छ? म्यामलाई पनि देखिरहेको छु। हजुर हजुर म्याम, म त एकदमै खुसी छु। म त यो ट्रेनिङमा जोइन भएपछि मेरो क्लास पनि एकदम राम्रो भएछ म्याम। हजुर हजुर मेरो बच्चाहरू पनि एकदम खुसी हुनुहुन्छ कि। हुन त मेरो एउटा एउटा क्लास मात्रै अलिकति नोइजी हो। मेरो चाहिँ 6वटा पिरियडसम्म भर्खर वैशाखदेखि जोइन हो यो स्कुलमा चाहिँ। हजुर हजुर अरू 5वटै क्लास मबाट एकदम बच्चाहरू खुसी हुने। म फेरि गाली पनि गर्दिनँ बच्चाहरूलाई। म घर मेरो 2जना बच्चाहरूलाई पनि कहिल्यै गाली गर्दिनँ म्याम। कति राम्रो। मैले स्कुलमा पनि बच्चाहरूलाई गाली गर्दिनँ। सकभर बरु लोभ देखाएरै केही पेन्सिल सेन्सिल कलरफुल पेपरहरू तिर केही केही बरु आफू एक्स्ट्रा खर्च गरेर पनि कसरी उहाँहरू म प्रति आकर्षित हुनुहुन्छ म त्यो वेबाट जान्छु। हजुर हजुर ल कति भएर राम्रो। पनि होला बच्चाहरू पनि एकदम चेन्ज हुनुभएको छ। 2 लाइन लेखाउन पनि यति गाह्रो हो नि, मेटाइदिएको छु लेखाएको छु मेटाइदिएको छु लेखाएको छु। उहाँहरूलाई त्यो लेख्ने भन्ने नै छैन कि। अब 1मा गएको अब 2 क्लासमा जाँदै गर्दा केही न केही तयारी पनि हुनु पर्यो फेरि, पर्यो पर्यो होइन? अब पढाउन अब प्रेसर नगरौँ भन्दा पनि त्यो केही न केही बेस त चाहियो, चाहियो। होइन? लेभल अनुसार, होइन? उहाँहरूको एज अनुसार लेभल अनुसार केही न केही चाहियो। त्यो हिसाबले पनि हामीलाई त्यो एउटा बाध्यता पनि छ।
उहाँहरूमा एकदम चेन्ज आएको छ। म त एकदम खुसी छु यो क्लासबाट। मलाई होराइजनको सीमा म्यामले र अनि स्टार मन्टेसरीको माया पाण्डे म्यामले जानु हजुर जानै पर्छ लिनै पर्छ भनेर म एकदम आफ्नो इच्छाले जोइन भएको। म त एकदम खुसी छु म्याम। थ्याङ्क यू सो मच रिता म्याम। होइन होराइजनको त ठुलो टिम आउनु भएको छ, अझै पनि उहाँहरू आउँदै हुनुहुन्छ, फेरि अर्को टिम आउँदैछ बिस्तारै। हजुर।